यसमा हामीले गर्ने कुराहरु मध्येमा एउटा पार्ट चाहिँ पहिला विन्डो राख्ने। सो विन्डो राख्नलाई टोटल एरियाको 50% अर्थात् यो वालको लेन्थको 50% डिस्टेन्स कभर गर्ने, किनभने हाइट फिक्स छ। हाइट हामीलाई किन फिक्स छ भनेर भन्दाखेरि तपाईले लिन्टेल हाइट चाहिँ कति राख्ने भनेको छ 7 फिट। द्याट्स वाइ विन्डो हाइट फिक्स छ भनेर बुझ्न मिल्दैन। सो नेपालको लागि त्यो कन्डिसन छ, त्यो तपाई बाहिर जानुभयो त्यो नमिल्न सक्छ है। त्यो भएर अहिलेलाई मैले यो राखेँ। अब यहाँनिर फर्स्ट अफ अल आई हेभ टु ड्र द्याट विन्डो। द्याट्स वाइ हामी यहाँ जान्छौँ एल इन्टर। सो यो पोइन्टबाट यहाँ जान्छौँ। सो द्याट विन इज मिड पोइन्ट फर अस। अफसेट दायाँ बायाँ 3 फिट रहेछ, किनभने 6 फिट छ। वरपर मैले 3-3 फिटको राखिदिएँ यसमा है। 3-3 फिट अफसेट गरेँ। सो लेट्स गेट मल्टी लाइन, किनभने त्यसले छिटो हुन्छ। अनि स्केलमा 3 हालेर जस्टिफिकेसनमा चाहिँ मैले 0 गरिदिन्छु। त्यो भनेको चाहिँ बिचबाट यसरी विन्डो राख्ने भन्ने चाहिँ लजिक हामीले युज गर्छौँ है। सो वन्स अगेन इफ यु वान्ट टु ड्र, तपाईँको कन्फिडेन्स लेभल बढाउनको लागि अफसेट गरौँ, दायाँ 3 बायाँ 3 दुवैतिर गरेर मल्टिलाइन गर्नु। बिचको 0 डेटाबाट छ, डिलिट गरिदिनुहोस्। द्याट्स अल एबाउट इट। एन्ड यु क्यान कपी दिज अल। तपाईले यसलाई कपी गर्न पनि सजिलो नै छ, किनभने त्यो पनि बिचमै गएर बस्छ। अर्को डिरेक्सन चाह्यो भने चाहिँ रोटेट गर्नु होला है, रोटेट गर्नु होला यहाँबाट यहाँ। सो लेट्स कपी अर मुभ योर अब्जेक्ट। यो तपाईको मिड पोइन्ट हो, तपाईले यसलाई लगेर मुभ गर्न सक्नुहुन्छ। मैले चस्मा नल्याएर मेरो आँखा अब गइसक्यो भनेर स्टप डिलिट गर्नुलाई पुरै ठिकै छ। मत थोरै हेर्दै अनि म आँखा चिम्लिँदै रोलिङ गर्दै फेरि गर्दै गर्छु है। बहुत ज्यादा पेन भइरहेछ। सो अब सुरुवात गर्छु। यहाँ हेर्नुहोस् है, कता है यो यहाँबाट यता त मैले हेर्नै सक्दैन, यहाँ नि हेर्न सकिरहेको छैन क्या हो। यो पुरै टिम लगाएछ मधुर हजुर। नाइट मोड हाल्दाखेरि विन्डोज ए अलिकति कम गर्ला है। ल हेर्नुहोस् त, अब म यहाँनिर तपाईँहरूलाई सानो सानो विन्डोहरू रहेछ त्यो पनि म राखिदिन्छु। तपाईँको 2 फिट 3 इन्च यतापट्टि, त्यसपछि अर्कोतिर राखेर मल्टिलाइन कोर्छु। फेरि पनि स्केल त्यही नै एज इट इज राखेर तपाईँको यताबाट अलिक माथितिर म जान्छु है। यो भयो। अब त्यहाँबाट यतापट्टि अर्को साइडमा छ हाम्रो विन्डोहरू सानो सानो। हस् ल, बाइ, हेभ अ नाइस डे। यो चाहिँ सबलाई मैले हटाइदिएँ। अब तपाईँले यतापट्टि ट्रिम ट्राम गरेर हरेक कनेक्सनहरू क्लियर गरिदिन्छु। कनेक्सनमा तपाईँले लाइनहरू राख्नु मिल्ने छैन, जहाँनिर चाहिन्छ भने द्याट्स स्पेसल कन्डिसनहरूमा मात्रै राख्छ, नत्र भने लाइनहरू बस्दैन है कनेक्सनमा। वालको हरेक जोइन्टमा चाहिँ लाइन बस्दैन। अब तपाईँ के गर्नुहुन्छ, बिच बिचको विन्डोहरू पनि राख्नुपर्ने छ। यसलाई दायाँ बायाँ माथि तलमा 2-2 फिटको राखिदिन्छु। साइज दिएको त छैन तपाईँले, तर राखिदिनु भयो। अनि अर्को साइडमा पनि तपाईँ लाइन कोर्दिनुहुन्छ। यहाँबाट लिएर यो पोइन्टबाट यहाँ गएँ, अफसेट गरेँ पर, त्यसपछि मल्टिलाइन कोर्छु। स्केल बिचबाट गएर यहाँबाट यता पनि मल्टिलाइन कोर्छु, बिचको पोइन्टबाट लगेर। म टिममा रेकर्ड गरेर राखिदिन्छु साथीहरू, तपाईँले टिम आइडीबाट हेर्नुहोस्। हिजो अर्जना भन्दै थियो तल एकचोटि टिम आइडी बनाउनु भन्नु है, चल्ने बेलामा तपाईँ त्यहाँ हेर्नु सक्नुहुन्छ। फेरि मैले डाउनलोड गरेर अनि फेरि पठाउनुपर्छ। यो भएपछि डिरेक्टली तपाईँले त्यहाँ हेर्नुहुन्छ ल। अनि यहाँ भर्याङको साइजको बारेमा छ है। भर्याङको साइजको बारेमा अफसेट गरेर 3 फिट 10 इन्चको स्पेस रहेछ। यता पनि तलबाट पनि माथिबाट पनि 10 इन्चको स्पेसमा यहाँबाट 10 इन्चको, त्यसपछि यता पनि 10 इन्चको 6वटा छ क्यारे। 1 2 3 4 5 6 टिआर डबल इन्टर। त्यसपछि यो पनि ट्रिम गरेँ अनि यो सबैलाई मैले ETABS डबल इन्टर। त्यसपछि तपाईँ सबैलाई मैले एक्सटेन्ड गरिदिन्छु यसरी।
सो यो चाहिँ स्टेपमा बस्नुपर्छ, त्यो भएर तपाईँहरू यहाँ जानुहुन्छ, स्टेपमा गएर राख्नुहुन्छ। सो लेट्स गेट सम पोलिलाइन्स। त्यसपछि यहाँबाट गएर तपाईँ माथि जानुहुन्छ, एरिया सेन्टर 50 डिस्टेन्स अनि 10 सकिन्छ होला पोलिलाइनबाट। त्यसपछि अगाडिपट्टि तपाईँले स्टेप्स देखिरहनुभएको छ, यहाँनिर 3वटा, त्यहाँपट्टि 3वटा छ। त्यही भएर यो लाइन लेट्स गेट अफसेट टर्न्स। यो बाहिरको सिडीहरू 300 mm भन्दा सानो नराख्नु होला, यो घरभन्दा बाहिरपट्टि एक्सटेन्ड गरेर तलतिर राखेँ, प्रिन्ट गरेर मैले फालेँ। यो विन्डोभन्दा बाहिरपट्टि हेर्नुभयो भने सिडी ल्यान्डिङ देखाएको छ। द्याट्स अल अबाउट ल्यान्डिङ स्पेस। मिनिमम 1 मिटर साइज हुनुपर्छ। आम युजिङ द्याट 3 अनि यहाँबाट लिएर यहाँसम्म गए अफसेट 12 इन्चको स्पेस बाहिरतिर। यति गरिसकेपछि तपाईँले लगभग यसको ओभरअल सिनारियोहरू रेडी गर्नुभयो। अब तपाईँ प्रयोग गर्दै हुनुहुन्छ फर्स्ट अफ अल चाहिँ डाइमेन्सन हामीले अस्ति दिएकैबाट सडन मोडिफाई गर्ने बाहेक त्योभन्दा ठुलो केही मोडिफाई गर्नुपर्ने चाहिँ अवस्था छ। हजुर होइन, एकचोटि हेर्नु है त, इन्टर गरेँ, तपाईँले के गर्नुभयो, न्यू गर्नुभयो। यहीँ लेखेको छ कन्टिन्यू लाइनमा गएर फिक्स लेन्थ एक्सटेन्सन लाइन, डेटा चाहिँ मैले मिनिमम 3 राखेँ, 3 राख्दै गएँ। सिम्बल लाइन एरोजमा गएर आर्किटेक्चर टिप बनाएँ, अलिकति बाङ्गो बनाउने विचार, यहाँ 3 इन्च राख्दैछु। सो अप टु 1000 स्क्वायर फिट प्लेन एरिया मिनिमम तपाईँ त्यो राख्न सक्नुहुन्छ 3। तपाईँले टाइम्स 2 रकम फेरि अप्लाई गर्नु, क्लोज गर्न सक्नुहुन्छ। टेक्स्ट साइडमा 7 राखिदिनु भयो, टेक्स्ट अलाइनमेन्टमा टिक लगाइदिनु भएको छ। त्यसपछि अलाइनमेन्ट डाइमेन्सन लाइन भएपछि फिटमा गएर भने चाहिँ टेक्स्ट एक्सटेन्सन लाइन, प्राइमरी युनिटमा युनिट फर्मेट डेसिमल, त्यहाँ डेसिमल बनाएको छ इन्जिनियरिङले, आर्किटेक्चर बनाउनु पऱ्यो, त्यसपछि स्ट्रक्चर। सो एज अलवेज यही कुरालाई ध्यानमा राखेर काम गर्नु होला। अरू केही गर्नु पर्दैन, नेक्स्टमा दिइराख्यो भने काम सकिन्छ। कुरा के हो भने यु हेभ टु ड्र सम स्ट्रेट डाइमेन्सन, द्याट्स वाइ डाइमेन्सन लिनियर। First point click and after that second point click. Show your direction where you want to go because says us that specify dimension line location. भनिरहेछ तपाईले आफ्नो डाइमेन्सन यदि यहाँबाट एनालाइसिस गर्नुभयो भने अब्जेक्टबाट सर्टेन ग्यापमा बसेको देखिन्छ। यो अब्जेक्टबाट कति ग्याप राख्ने भनेर तपाईँ अब्जर्भ गर्न चाहनुहुन्छ भने सुरुको डिस्टेन्स चाहिँ तपाईँ 3 फिट जति राख्नु होला है, जेनरल विदाउट एनी अब्जेक्ट, बिचमा कुनै पनि अब्जेक्ट नहुने बेला। दोस्रो अब्जेक्ट चाहिँ तलैबाट दिने हुनाले त्यो चाहिँ तपाईँ डिस्टेन्स कति राख्नु होला, 4 फिट 6 इन्च राख्नु। र लास्ट डिस्टेन्स तपाईँले जो राख्न खोजिरहनु भएको छ त्यो डिस्टेन्स यहाँबाट माथिसम्म राख्न चाहनुहुन्छ भने 6 फिट जति राख्नु होला। इच एन्ड एभ्री डाइमेन्सन बिचको ग्याप भनेको तपाईँले मिनिमम चाहिँ कति राख्नु पर्यो, 1.5 फिट जति राख्नु पर्यो। सो एज पर अप टु 1000 स्क्वायर फिट एरिया एज पर टेक्स्ट हाइट त्यो तपाईँले ग्याप मेन्टेन गर्नुपर्छ। तर यदि 1000 स्क्वायर फिटभन्दा माथि गयो भने तपाईँको टेक्स्ट हाइट पनि फेरि बढ्दै जान्छ, त्यो कुरालाई ध्यान दिनु। सो यो कुरालाई ध्यानमा आयो भने चाहिँ what I want to know is first of all you are going to start your dimension, show your direction and you can provide distance like 3 feet है। अब तपाईँ सुमनजीले भन्नुभयो जस्तै, so if you want to make that continue DCO dimension continue, DCO dimension go D continue has CO. So if you don't want that and then there is annotate भित्र गयो भने dimension has some continue data available छ, त्यहाँ गएपछि तपाईँले पाउन सक्नुहुन्छ। DCO गर्नु अर त्यही गर्नु कुरो एउटै हो। आई एम गोइङ टु क्लिक wherever I want to click, तपाईँ यता क्लिक गर्दै जानुभयो र क्लिक गर्दै गएसँगै तपाईँ फाइनलाइज दिन्छ। once again delete. So this one is your center point and this one is another center point and you already know your gap, how much gap for 6 inches. DCO once again and तपाईँ यहाँबाट गएर यहाँ दिनुहुन्छ। So last part I'm going to use that dimension linear, त्यसको dimension gap पनि I'm using that 6 feet. Read that process, don't forget to read anytime anywhere, जस्तो सुकै परिस्थितिमा पनि पढ्नु। So if you know everything then you don't have to read the first and everything.
भोग्न चाहिँ नपर्ने पढ्यो भने पढ्दा पढ्दै नै सबकन्सियस बेसमा गयो भने भइहाल्छ। सो अरू कुरा यो वरिपरि कुरा राख्ने छँदै नै छ। अब तपाईँलाई एरिया फाइनल गर्नु पर्यो, टेक्स्ट लेख्नु पर्यो। सो यु अलरेडी नो हाउ टु राइट योर टेक्स्ट। तपाईँले टेक्स्ट लेख्नुहुन्छ फर्स्ट कर्नर तपाईँले अनि यहाँ यति गरेपछि तपाईँले यहाँनिर टेक्स्ट हाइट राख्नुपर्ने। सो फर्स्ट टेक्स्ट हाइट यु आर गोइङ टु युज 7 inch लेखिदिनु भयो। तपाईँ लेख्नुहुन्छ बेड क्लोज टेक्स्ट एडिटर इज देयर, अदरवाइज बाहिर ऱ्यान्डमली क्लिक गरे पनि हुन्छ। यसलाई अलिकति वरपर तप गर्न पनि मिल्छ, डबल क्लिक गऱ्यो भने एडिट गर्नु पनि मिल्छ, साइज राख्न पनि मिल्छ। सर आई वान्ट टु प्रोभाइड ग्याप, सर्टकट की इज DLI, डाइमेन्सन लिनियर फर होरिजेन्टल, डाइमेन्सन लिनियर फर भर्टिकल। यहाँभन्दा तलतिर 13 फिट ड्यास 3 inch छ भने अर्कोतिर हेर्नुभयो भने 10 फिट ड्यास 0 inch रहेको छ। सो यु क्यान डिलिट द्याट अल। त्यसपछि तपाईँलाई वर्क गर्न सक्नुहुन्छ। यो मिनिमम स्टार्टिङ 1000 सम्मलाई हो। अनि तपाईँ त्योभन्दा माथि जानुहुन्छ भने चाहिँ यो पढाउनु अहिले 7 inch 7 to 9 inch 7 inch 8 inch। अब समटाइम्स कहिलेकाहीँ त 6 inch युज गरेको पनि मैले देखिरहेको छु मान्छेहरू, तर 6 inch चाहिँ अलिक सानै हुन्छ, त्यो चाहिँ नगर्दैन है। अनि तपाईँहरूले जहाँ जहाँ टेक्स्टहरू लेख्न पर्ने छ त्यो ठाउँहरूमा कपी गर्दै राख्दै गर्नुहोस्। भेरी इजी, सजिलो तरिकाले गर्नु। प्लगइन्सहरू प्रयोग गर्न पायो भने यो पनि मोर फास्टर देन दिस। यो प्रोसेसमा धेरै छिटो गर्न सकिन्छ, तर प्लगइन्सहरू चलाउनु चाहिँ अहिले गाह्रै छ नेपालमा। ल लेख्नै सकिन्छ, यो पनि लेख्ने, यहाँ पनि लेख्ने, यो भोइड हो क्यारे भोइड पनि लेख्ने, त्यहाँ लेखेकै छ त्यही अनुसार लेखे पनि हुन्छ। सो तपाईँले डबल ए इन्टर गर्नुभयो भने एरिया त निकाल्न सकिन्छ। तपाईँलाई मैले त्यो कमान्डको तपाईँलाई लिस्टमा दिएको छु, त्यो लिस्ट पढेर गर्नु। यो विषयमा लिस्टमा एरिया कसरी निकाल्ने भन्ने विषयमा दिएको छ। सर मैले सर्टकट की सम्झेन, तपाईँ एरिया भनेर टाइप गर्नुहोस्। सो टाइप द्याट फुल डिटेल, डाइमेन्सन कन्टिन्यूको DIMCONT सम्झेन, DCO सम्झेन भने DIM डाइमेन्सन कन्टिन्यूको CONT सबै गर्दै दबाउँदै जानु, बिस्तारै आउँछ। सो यु हेभ द्याट एरिया 900 समथिङ एरिया आएको देखिन्छ। एरिया आउँछ सर एरिया गयो र हेरेर लेख्नु सक्नुहुन्छ। अर्को कुरा तपाईँ डोरहरू हाल्दै हो। सुरु गरौँ। यो तपाईँहरूलाई मैले यो पठाउने कुरा त केही छैन आज, यस तपाईँहरू गर्नु फटाफट है। यसलाई चाहिँ बरु पज गर्नु।